यहाँको बेलामा स्वर्गीय अहिले प्रकाश दाहालजीलाई यहाँ इमर्जेन्सी कक्षमा ल्याइएको थियो र इमर्जेन्सी कक्षमा आउँदाखेरि चाहिँ उहाँलाई दुईजना सहकर्मी साथीहरूले उहाँको गार्डहरूले लिएर आउनुभएको थियो र उहाँलाई चाहिँ यहाँ पुग्दाखेरि हामीले चाहिँ सबभन्दा पहिला हेर्दा उहाँको हात चाहिँ चिसो भइसकेको थियो। पल्स भनेको हार्टको गति चाहिँ केही पनि थिएन, श्वास प्रश्वास केही पनि थिएन। उहाँको आँखाको नानी पनि डाइलेटेड भइसकेको थियो, भन्नाले ठुलो भइसक्यो। कुनै लाइटको रियाक्सन थिएन, रिफ्लेक्सेसहरू जति पनि खुट्टाको रिफ्लेक्सेसहरू तिनीहरू पनि थिएन र शरीर चाहिँ एकदमै कडा भइसकेको थियो। यो भन्नाले चाहिँ हुनसक्ला यसको चाहिँ 3 घन्टा पहिल्यै नै केही भएको, भन्नाले शरीर ट्यागेको हुनसक्छ। त्यसपछि हाम्रो अरू सहकर्मी साथीहरू डाक्टरहरू आएर के गर्दा हुन्छ, कुनै पनि साइन अफ लाइफ थिएन। अनि हामीहरूले फ्यामिली मेम्बर्सहरूलाई भन्यो र उहाँलाई चाहिँ इसिजी गर्दाखेरि इसिजीमा फ्ल्याट लाइन देखियो, त्यसमा कुनै पनि किसिमको गतिविधि देखिएन। अनि हामीले उहाँलाई चाहिँ डिक्लेयर 6 बजे करिबनमा डिक्लेयर गऱ्यौँ कि उहाँ हुनुहुन्न, उहाँको निधन भइसकेको छ भनेर हामी दियौँ। र यसको कारण हेर्दाखेरि चाहिँ हामीले सबै कुरा हेर्दाखेरि सडेन कार्डियक डेथ, आकस्मिक हृदयघात भएको भन्ने चाहिँ बुझिन्छ। आकस्मिक हृदयघात भएरै चाहिँ, किनभने उहाँको शरीर सबै ठिक छ, उहाँको मुखहरू सबै राम्रो छ, कुनै पनि किसिमको त्यस्तो कुनै पनि सेवन गरेको त्यस्तो केही पनि देखिँदैन। सडेन कार्डियक डेथ भन्नाले आकस्मिक हृदयघात नै कारण चाहिँ 99% कारण त्यही नै देखिन्छ। तपाईँ